Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कोरोना भाइरस को महामारी नेपाल मा मातृ मित्र शिशु को जन्म 50% बढेको छ। बेलायतको प्रसिद्ध जनरल लान्सेट मा प्रकाशित रिपोर्टले लकडाउन सुरु भएका मृत शिशु जन्मिने संख्या वृद्धि गरेको देखाएको हो। लकडाउन सुरु हुनु अघिसम्म प्रति हजार शिशु जन्मिँदा नेपालमा 14 मृत शिशु जन्मिने गरेका थिए, तर लकडाउन यता सो संख्या बढेर प्रति हजार 21 पुगेको अध्ययनले देखाएको छ। स्वीडेनको पूर्व शाखा विश्वविद्यालयका आशिष केसीको नेतृत्वमा गरेको अध्ययनले नेपालमा मृत शिशु जन्मिने संख्या 50% बढेको देखाएको हो। यी शिशुहरूको आमाको पाकेघर भित्रै मृत्यु हुने गरेको रिपोर्टले देखाएको छ। केसीको समूहले नेपालका 9 अस्पतालमा भर्ना भएका 20,000 सुत्केरीहरूमाथि अध्ययन गरेर त्यसको निष्कर्ष निकालेको हो। सो समूहले लकडाउन सुरु भएदेखि वैशाख अन्तिमसम्मको तथ्याङ्कलाई विश्लेषणको मुख्य आधार बनाएको थियो। सो अध्ययनमा अस्पतालमा सुत्केरी गराउने संख्या पनि आधाले घटेको देखाएको छ। लकडाउन अघि एक सातामा औसत 1261 सुत्केरी हुने गरेका अस्पतालमा लकडाउन पछि सो संख्या घटेर 651 पुगेको थियो। तर अनुसन्धानकर्ताहरूले अस्पतालमा सुत्केरी नगराएका गर्भवतीको महिला र उनीहरूको शिशुको अवस्थाको बारे कुनै जानकारी नभएको बताएका छन्। अस्पतालमा आउन नपाएर घरमै सुत्केरी गराउनेहरूमा मृत बच्चा जन्मिने संख्या अझै बढी हुन सक्ने बताइएको छ। केसीले कोरोना संक्रमणले त्यस्तो मृत्यु नभए बताएका छन्। उनले लकडाउनले गर्दा आगमन अवरुद्ध भएको कारण गर्भवती महिलाहरू स्वास्थ्य केन्द्रसम्म जान नपाएकाले त्यस्तो अवस्था उत्पन्न भएको बताएका छन्। समयमै नियमित चेक गर्न जाने गर्भवतीहरू लकडाउनको कारण अवस्था गम्भीर हुँदा मात्रै स्वास्थ्य कर्मी र अस्पताल पुग्ने गरेको कारण मृत बच्चा जन्मिने संख्या बढेको निष्कर्ष सो समूहले निकालेको छ। पछिल्लो 20 वर्षमा नेपालले आमा र शिशुको स्वास्थ्यमा महत्त्वपूर्ण प्रगति हासिल गरेको भए पनि पछिल्लो केही महिनामा त्यो निकै घटेको छ। द नेचरमा प्रकाशित समाचार अनुसार नेपालमा मात्रै नभएर कोरोना महामारी सुरु भए यता विश्वभरमै मृत शिशु जन्मिनेको संख्या बढेको बताइएको छ। विभिन्न देशमा गरेका अध्ययनमा लकडाउनको कारण आगमन र स्वास्थ्य सेवा प्रभावित हुँदा यस्तो समस्या देखिएको हो। लन्डनको एउटा ठुलो अस्पतालमा पनि जुलाई महिनामा मृत शिशु जन्मिने संख्या 4 गुणाले बढेको देखाइएको छ। सेन्ट जर्ज अस्पतालमा अक्टोबरदेखि जनवरीसम्म 1,000 जना मध्येमा 2% 38 मृत जन्मिन्थे। फेब्रुअरीको मध्य जुनसम्ममा 1,000 जन्ममा यो संख्या बढेर 9.31% पुगेको थियो। भारतको 4 अस्पतालमा गरिएको अध्ययनमा पनि मृत शिशु जन्मिने संख्या बढेको देखाइएको छ।